सोनादा क्रोनिकल च्यानलका संस्थापक सदस्य स्वयं प्रधानको आमाको 12 अप्रेल 2024 को दिन 59 वर्षको उमेरमा आकस्मिक निधन भएको हुनाले उहाँको अन्त्येष्टि कार्य सुधाई आगामी दिनांक 24/4/2024 बुधबारको दिन आफ्नो निजी वासस्थान मुण्डाकोठी चिया बगान प्रधान गाउँमा स्थित सार्वजनिक भवनमा सम्पन्न हुने भएको हुनाले उहाँको शवयात्रामा सामेल हुनुहुने इष्टमित्र छिमेकी आफन्तजन साथै शुभचिन्तकहरूलाई सामेल भइदिने परिवार पक्षले अनुरोध गरेका छन्। विनीत योग कुमार प्रधान पति, स्वयं प्रधान छोरा, विजेता प्रधान, ट्रिजा प्रधान, अंशु प्रधान छोरीहरू एवं सम्पूर्ण शोकाकुल परिवार।